बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गैर सांसदलाई मन्त्री बनाइएको विषयलाई लिएर एमाले अध्यक्षद्वारा वर्तमान सरकार लेनदेनमा बनेको आरोप, काङ्ग्रेस प्रवक्ताद्वारा भने त्यसको प्रतिवाद। अहिले आएर थाहा भयो यो सरकार कसरी बन्या रहेछ, बार्डर सिस्टम चाहिँ यसपल्ट देखियो। अन्तर्यामी हुनु होला, उहाँले देख्नु होला, तर त्यो खालको आशंका गर्नुपर्ने ठाउँ छैन। आन्तरिक पर्यटनलाई समेत प्रोत्साहन गर्ने विश्वासका साथ कर्मचारीलाई पर्यटन काज दिने योजना सहितको कार्यविधि अन्तिम चरणमा। यो कर्मचारीहरूलाई पर्यटन काज दिने आइडिया आएको छ, यसले इन्टरनल टुरिज्मलाई प्रमोट गर्छ भन्ने हाम्रो अपेक्षा छ। पर्यटन क्षेत्रकै सन्दर्भमा पर्यटन पुनरुत्थान कार्यदलका संयोजक दीपक राज जोशीसँग कुराकानी र लेबननको राजधानी बेरुतको केन्द्रभागमा भएको घण्टौंको गोलाबारीका क्रममा 5 जनाको मृत्यु, कैयौं घाइते। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। लेबननको राजधानी बेरुतमा गत वर्ष भएको विनाशकारी विस्फोटनबारे अनुसन्धान गरिरहेका न्यायाधीश विरूद्ध भएका विरोध प्रदर्शनका क्रममा गोली लाग्दा 5 जनाको ज्यान गएको छ। हिजबुल्लाहका समर्थक र आमल आन्दोलनका प्रदर्शनकारीहरूले न्यायाधीश तारेक बितारलाई हटाउनु पर्ने माग गर्दै गरेको प्रदर्शनमा गोलाबारी शुरू भएको थियो। प्रदर्शनकारीहरूले निशानेबाजले भवनका छतबाट आफूहरूलाई हमला गरेको बताएका छन्। घटनास्थलमा रहेकी बीबीसीकी क्यारिन टोब्रे भन्छिन्, 20 जना भन्दा बढी मानिसहरू घाइते भएका थिए। उक्त क्षेत्रमा धेरै संख्यामा सैनिकहरू खटाइएको छ र सड़कमा रहेका सर्वसाधारणलाई घर जान भनिएको छ। बीबीसीकी क्यारिन टोब्रेको भनाई, गत वर्ष 219 जनाको ज्यान जाने गरी भएको विस्फोटनको घटना सम्बन्धी अनुसन्धान अत्यन्तै विवादित बनेको छ। नर्वेको प्रहरीले धनुकाँडले आक्रमण गरी 5 जनाको हत्या गरेको आरोप लागेका संदिग्ध व्यक्तिको नाम खुलाएको छ। उनी दक्षिण पूर्वी नर्वेको कोङ्सबेर्गमा बस्ने 37 वर्षीय एस्पन एनर्सन ब्रटेन भएको प्रहरीले जनाएको छ। उनी बस्ने कोङ्सबेर्गमै हिजो हमलाहरू भएका थिए। प्रहरीले ती हमलालाई आतंकवादको कार्य भनेको छ, तर त्यसबारे थप स्पष्टीकरण खोजिरहेको पनि जनाएको छ। एस्पन एनर्सनलाई भोलि अदालतमा उपस्थित गराइने र एकजना मनोचिकित्सकलाई पनि देखाइने प्रहरीले जनाएको छ। हिजो उनले धनुकाँडले एउटा किनमेल केन्द्रमा आक्रमण गर्दा ज्यान गुमाउनेमा 4 जना महिला थिए। उनलाई पक्राउ गर्न प्रहरीलाई आधा घण्टा लागेको थियो। नर्वेका प्रधानमन्त्रीले त्यसरी भएका हत्या निर्मम भएको बताएका छन्। दक्षिणी ताइवानमा एउटा पुरानो भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गएको थाहा हुन आएको छ। गोसियुङ शहरको 13 तले भवनको माथिल्लो तलामा बस्ने मानिसहरू भित्रै फँसेका थिए। तल्ला तलाहरूमा प्रयोग नगरिएका सामग्रीको चाङ धेरै हुँदा उद्धार कार्य कठिन भएको अग्नि नियन्त्रकहरूले बताएका छन्। उक्त भवनको तल्लो भागमा एकताका रेस्टुरेन्ट, बार र सिनेमा घर थिए। उक्त भवनमा धेरैजसो या त वृद्ध या अपाङ्गता भएकाहरू बस्ने गरेको बताइएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतीय राजधानी दिल्लीका अधिकारीहरूले हिन्दूहरूले मनाउने दुर्गा पूजापछि दुर्गाको मूर्ति विसर्जन गर्न नपाइने निर्देशन जारी गरेको छ। नदी वा पोखरीमा मूर्ति विसर्जन गर्दा त्यसले पानी प्रदूषित हुने भन्ने चिन्ताका माझ अधिकारीहरूले त्यसमाथि प्रतिबन्ध लगाएका हुन्। दिल्ली प्रदूषण नियन्त्रण कमिटिले एउटा निर्देशिका जारी गर्दै हिन्दू देवी देवताका मूर्तिहरू सार्वजनिक स्थल लगायत यमुना नदी र सार्वजनिक पोखरीहरूमा विसर्जन नगर्न भनेको हो। तस्बिर बनाउँदा वा मूर्ति सजाउँदा प्रयोग हुने रंग, धातु लगायत केमिकल निकै हानिकारक हुने उक्त कमिटिले जनाएको हो। तर अधिकारीहरूले त्यसरी लगाइएको प्रतिबन्ध कति कार्यान्वयन गर्न सक्छन् भन्नेमा चाहिँ कतिपयले आशंका व्यक्त गरेका छन्। बांग्लादेशका अधिकारीहरूले 20 भन्दा बढी जिल्लामा अर्धसैन्य फौज परिचालन गरेको छ। हिजो भएका साम्प्रदायिक झडपहरूमा 3 जनाको ज्यान गएपछि अधिकारीहरूले अर्धसैनिकहरू परिचालन गरेका हुन्। हिन्दू मन्दिरका सदस्यहरूले कुरानको अनादर गरेको भन्दै पूर्वी बांग्लादेश स्थित चन्दपुर जिल्लामा हिंसा भड्किएको थियो। सयौं मुस्लिमहरू प्रदर्शन गर्दै सड़कमा निस्किएका थिए भने थुप्रै हिन्दू मन्दिरहरूमा हमला गरिएको थियो। र लाइभ स्ट्रिमिङ गरिरहेकी पूर्व पत्नीको हत्या गरेका एकजना चिनिया पुरुषलाई मृत्युदण्डको सजाय दिइएको छ। सामाजिक सञ्जालमा निकै चर्चित रहेकी लामुले आफ्ना श्रीमानलाई पारपाचुके दिएको केही महिनापछि उनको हत्या गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गैर सांसदलाई मन्त्री बनाइएको विषयलाई आधार बनाउँदै वर्तमान सरकार लेनदेनमा बनेको आरोप लगाएका छन्। चौतर्फी आलोचनापछि ती मन्त्रीले भने राजीनामा दिएका थिए। नेपाली कांग्रेसले ओलीको आरोपको प्रतिवाद गरेको छ। ओलीले गृह जिल्ला झापामा दिएको अभिव्यक्तिबारे उमाकान्त खनालले पठाएको रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले अहिलेको सरकार केही लेनदेन वा उनकै शब्दमा बाटर सिस्टमबाट बनेको प्रमाणित भएको दावी गरे। विश्वमा कहीँ नभएको परमादेश जारी गरेर लेनदेनमा सरकार बनाएको उनको आरोप थियो। अहिले आएर थाहा भयो यो सरकार कसरी बन्या रहेछ। बार्डर सिस्टम भन्छ। व्यापारमा पैसाको कारोबार हुँदैन थियो, बार्डर सिस्टम हुन्थ्यो धेरै। अब पैसाको कारोबार भयो भने त थाहा भएन। बार्डर सिस्टम चाहिँ यसपल्ट देखियो। सट्टाफट्टा भएको त स्पष्टै देखियो, अरू के भएको थियो पछि देखियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा उनकै नातेदार गजेन्द्र हमाललाई मन्त्री बनाइएको भन्दै गरिएका टीका टिप्पणीमा ओलीले पनि यस्तो आरोप थपिदिए। तर नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले उक्त सस्तो राजनीतिक टिप्पणी भएको बताए। उहाँको एउटा पूर्वाग्रहपूर्ण टिप्पणी मात्रै हो। उहाँले भने जस्तो, उहाँले प्रयोग गरे जस्तो यो लेनदेन भन्ने अन्तर्यामी हुनु होला, उहाँले देख्नु होला, तर हामीले त्यो खालको आशंका गर्नुपर्ने ठाउँ छैन। उनी प्रधानमन्त्री हुँदा मन्त्री समेतका अनेकौं आर्थिक लेनदेनका कुरा सार्वजनिक हुँदा पनि ओली मुखदर्शक भएको आरोप समेत शर्माले लगाए। अहिलेको सरकारको लक्ष्य स्पष्ट नभएको भन्दै ओलीले आफ्ना पार्टीका जनप्रतिनिधिहरूलाई विकासका काममा तीव्रता दिन आग्रह गरे। समयभन्दा अगाडि नै निर्वाचन हुन सक्ने सम्भावना बारे ओलीले भने, ठेगान छैन विषयमा अर्ली इलेक्सन भनेर हुने हो कि टुङ्गो छैन। त्यसकारण जबसम्म हाम्रो हातमा समय छ त्यति बेलासम्म हामीले तीव्रताका साथ देश विकासको काम गर्नुपर्छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओली आज झापाको बिर्तामोडमा आफैले आयोजना गरेको दशैं शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै थिए। उमाकान्त खनाल, BBC, झापा। अब अर्को विषय। एउटा उखान छ, बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै। यस्तै कर्मसँगै विक्रम सम्वत 2020 को दशकमा अहिले म्यानमार भनेर चिनिने बर्माबाट हजारौं नेपाली नेपाल फर्किए। तर उनीहरूका धेरै आफन्त अझै पनि बर्मामै छन्। दशैं तिहार जस्ता चाडपर्वहरूमा सम्झना झन तेज हुने गरेको नेपालमा रहेकाहरू अनुभव सुनाउँछन्। तर पर्व मान्न न बर्माबाट आफन्तहरू नेपाल आउन सक्छन् न त यताबाट उनीहरू बर्मा जान्छन्। बुटवलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्, रूपन्देहीको भैरवाको एक टोलको नाम हो बर्मेली टोल। नामबाट नै थाहा हुन्छ त्यहाँ बर्माबाट आएका नेपालीहरू बसोबास गरेकोले टोलको नाम बर्मेली टोल रहन गएको हो। अहिले बर्मेली टोलमा बर्माबाट आएर बसोबास गरेका कम र त्यस वरिपरिका मानिसहरूको बसोबास बढी देखिन्छ। तर त्यसको केही किलोमिटर उत्तर पश्चिममा पर्ने छपियामा बर्माबाट आएका नेपालीहरूको बसोबास बाक्लो छ। बर्मामा सैनिक शासन लागू गरिएसँगै त्यहाँ रहेका नेपाली भाषीहरूका लागि नियम कानून कडा पारिएपछि 2022 सालमा मुलुक खोज्दै नेपाल आएको छपियाका 71 वर्षीय महेश्वर खनालले बताए। बर्माले भन्छ नि तिम्रो छोरे हामीलाई नि के गर्नु पर्छ यहाँ भन्यो। अरे बाबु त डराउनु हो, मुलुक जाने भयो भने त्यहाँ मुलुक जाने भयो गइहाल्यो, नै चाहिँ बस्ने पौडी बनाइहाल्यो त मलाई भन्यो बर्माले। पासपोर्ट उहाँको कि त्यहाँबाट आएपछि खनाल फेरि बर्मा गएका छैनन्, तर उनका आफन्त बर्मामा छन्। चाडपर्वमा आफन्तहरूको सम्झना बढी आउने गरेको खनाल बताउँछन्। त्यस्तै 78 वर्षीय लाल बहादुर बस्नेत 2021 सालमा नेपाल आएका थिए। नेपाल सरकारले व्यवस्था गरेको जग्गामा बसोबास गर्दै आएका उनी बर्माको सैनिक शासनकै कारण नेपाल आएको बताउँछन्। 2018-19 तिर बर्मामा चाहिने अलिकति चेन्ज भयो अनि सैनिक शासनहरू आए। आफ्नो देशलाई राम्रो होस् भनेर अब त्यहाँको चाहिँ नि व्यापार व्यवसाय नोकरी विदेशीहरूलाई नगरेर आफ्नैमा जाओस् भनेर चाहिँ नि एउटा नेसनलिजम लगाइदिने। त्यो लगाइदिँदाखेरि अब हामीहरू त त्यहाँ बेरोजगारीहरू जस्तो हुने भयो। बस्नेतका कतिपय आफन्त अहिले बर्मामा नै छन्, तर नेपाल आएपछि बस्नेत पनि आफन्त भेट्न बर्मा जान सकेका छैनन्। म त मेरो परिवारमा म एक्लै आएको, मेरो बा आमा दाईहरू सबै हुनुहुन्थ्यो, तर अहिले बितिसक्नुभयो। मेरो एउटा भाउजू हुनुहुन्छ, एउटा भतिजो र दुईटी भतिजीहरू हुन्छन्। बर्मामा सैनिक शासन सुरु भएदेखि तत्कालीन राजा महेन्द्रले बर्माका नेपालीहरूलाई नेपाल फर्कन आह्वान गरेको उनीहरू बताउँछन्। त्यहाँबाट करिब 2 लाख मानिसहरू नेपाल आएका र उनीहरूलाई सरकारले रूपन्देही सहित चितवन नवलपरासी लगायतका स्थानहरूमा बसोबासको व्यवस्था गरेको बताइन्छ। माधव नेपाल, BBC, छपिया, रूपन्देही।
एउटा अन्तर्राष्ट्रिय विषय। लेबननको राजधानी बेरुतको केन्द्र भागमा भएको घण्टौंको गोलाबारीका क्रममा 5 जनाको ज्यान गएको छ भने कैयौं घाइते भएका छन्। शिया समूह हेजबोल्लाका समर्थकहरू र उसका साझेदारहरू प्रदर्शनका लागि बेरुतमा भेला भएपछि गोलाबारी सुरु भएको थियो। गत वर्ष बेरुतमा भएका ठूला विस्फोटनबारे हुन लागेको अनुसन्धानको विरोधमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। गत वर्ष भएको विस्फोटनबारे अनुसन्धान गर्दा न्यायाधीश पूर्वाग्रही भएको आरोप हेजबुल्लाले लगाएको छ। बेइरुतमा रहेकी बीबीसीकी एन्ना फोस्टरले न्यायाधीश विरुद्ध भन्दै प्यालेस अफ जस्टिस बाहिर र्याली निकालेर शुरू भएको प्रदर्शन चर्किएको बताएकी छन्। लेबनानी सेना बाहिर आउने बित्तिकै ठूला विस्फोटनका स्वर सुनिएको उनले बताइन्। तर कसले कसलाई गोली प्रहार गरेको भन्ने एक किसिमको दुविधा रहेको उनले बताइन्। अस्पताल र सेनाको स्रोतले जनाए अनुसार ज्यान गुमाउनेमा 2 जना पुरुष छन् जसको टाउको र छातीमा गोली लागेको छ। त्यस्तै आफ्नो घरभित्र रहेकी एक महिलालाई पनि गोली लाग्दा उनको ज्यान गएको बताइएको छ। यत्र तत्र हानिएका गोली नजिकैको स्थानीय विद्यालयमा पनि भेटिएपछि विद्यार्थीहरू आफू बस्ने डेस्क मुनि लुकेर बसेका थिए। प्रदर्शन गर्ने हेजबुल्ला र आमल समूहले एउटा संयुक्त विज्ञप्ति निकाल्दै आफूहरूलाई भवनको छतमा बसेका निशानेबाजहरूले लक्षित गरेको बताए। फेरि नेपालकै प्रसंगहरू। कोभिड महामारीले 1.5 वर्षभन्दा बढी समय ठप्प पराए नेपालको पर्यटन क्षेत्र यति बेला आन्तरिक पर्यटकको भरमा तङ्ग्रिन खोजिरहेको जानकारहरूले बताएका छन्। त्यसलाई समेत प्रोत्साहित गर्न कर्मचारीहरूलाई पर्यटन काज दिने सरकारी कार्यविधि निर्माणको अन्तिम चरणमा रहेको एक अधिकारीले जानकारी दिएका छन्। विदेशी मुद्रा आर्जनको दोस्रो प्रमुख स्रोत रहेको पर्यटन क्षेत्र अहिलेसम्म विदेशी पर्यटकमै उच्च निर्भर रहेको बताइन्छ। थप चर्चा प्रदीप बस्यालबाट। 20 लाख विदेशी पर्यटक भित्राउने महत्वाकांक्षी योजना बोकेको सन् 2020ले सुरुमै कोभिडको झट्का बेहोरेपछि त्यो वर्ष 2 लाख हाराहारीमा मात्र विदेशी पर्यटक नेपाल आए। सन् 2021 सकिन लाग्दा यो वर्ष समेत बाह्य पर्यटकको प्रवृत्ति उस्तै हुने देखिएको छ। तर अर्बौंमा क्षति बेहोरिसकेको बताउने पर्यटन व्यवसायीहरूको जोड अब आन्तरिक पर्यटनको सम्भावना खोज्नेमा देखिने गरी नेपाली पर्यटक लक्षित प्याकेजहरू आइरहेका छन्। सरकारी कर्मचारीहरूलाई नै घुम्न प्रोत्साहन गरेर त्यसको लागि एउटा माहौल बनाउने प्रयास समेत भइरहेको बताउँछन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता टोकराज पाण्डे। यो कर्मचारीहरूलाई पर्यटन काज दिने आइडिया आएको छ। यसले इन्टरनल टुरिज्मलाई प्रमोट गर्छ भन्ने हाम्रो अपेक्षा छ। त्यसलाई कार्यान्वयन गर्नका लागि कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर मन्त्रालयले कार्यविधि तयार गरेको छ र त्यो अन्तिम चरणमा पुगेको छ। निजामती कर्मचारी, सेना प्रहरी, सरकारी स्कुलका शिक्षक र सार्वजनिक संस्थानका कर्मचारीहरूलाई मात्र घुम्न प्रोत्साहन गरिँदा त्यो झण्डै 5 लाख बढी संख्या हुने बताइन्छ र तिनका परिवारहरू समेत जोडिँदा आन्तरिक पर्यटनमा उल्लेख्य माहौल बन्ने पर्यटन कर्मीहरूको मत पाइन्छ। तर त्यसका लागि व्यवस्थित लामो बिदाहरू र सप्ताहन्तमा समेत 2 दिने बिदा चाहिने माग उठ्न थालेको केही वर्ष भइसकेको छ। त्यसबारे समेत आफूहरूको छलफल सकारात्मक दिशामा रहेको मन्त्रालयका प्रवक्ता पाण्डे बताउँछन्। कोभिड अघिका केही वर्षमा नेपालीहरू समेत वार्षिक 10 लाखको संख्यामा देश बाहिर घुम्न गएका विवरण सार्वजनिक भएका थिए। आन्तरिक पर्यटनको सम्भावना देखाउन त्यही सन्दर्भ पनि महत्त्वपूर्ण रहेको बताउँछन् एकजना पर्यटन विज्ञ खेम लकाई। नेपालीहरूको एउटा कल्चरली के बानी छ भने मिठो मिठो जे आउँछ सबै बसेर खाने रमाउने खालको नेचर देखिन्छ। जो घुम्ने भनेर निस्किन्छन् उनीहरू अलिकति पर्यटकहरूको तुलनामा पनि अझ धेरै खर्चालु जस्तो देखिएको छ अहिले। लकाई जस्ता विज्ञहरूले आन्तरिक पर्यटनको योगदान उक्त क्षेत्रमा आधा भन्दा बढी हुन सकेको खण्डमा जुनसुकै सङ्कटको अवस्थामा समेत त्यो कमजोर नहुने बताउँछन्। तर देशभित्रकै पर्यटक बढे पनि नेपालको पर्यटन चक्र अझै पथ प्रदर्शक साथ घुम्ने विदेशीमा उच्च निर्भर रहेकाले त्यो नै लामो समय प्रदान रहने बताउँछिन् ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानकी महासचिव सरिता लामा। उहाँहरू जानुहुन्छ, बस्नुहुन्छ, होमस्टेलाई ठिक छ, होटेललाई ठिक छ, ट्रान्सपोर्टेसनलाई ठिक छ, प्लेनहरूलाई ठिक छ होइन। तर जसरी हामीले विदेशी पर्यटकहरू ल्याएर हामीले एयरपोर्ट टु एयरपोर्ट सर्भिस दिएर हामी सर्भिस चार्ज बापत जे लिन्छौँ नि त्यो त छैन नि त। विदेशी पर्यटकहरू नेपालमा खास गरी वसन्त र शरदयाममा आउने भएकाले आन्तरिक पर्यटनमा जोड दिन सक्दा त्यो 12 मासे चलायमान हुने समेत बताइन्छ। तर अहिलेसम्म उनीहरूलाई मुनाफा कमाउने उद्देश्यले कमै हेरिएकोमा कोभिड महामारीले अब त्यो परिदृश्य देखाइदिएको व्यवसायीहरू बताउँछन्। प्रदीप बस्याल, बीबीसी काठमाडौँ। आन्तरिक पर्यटन र कोभिड पछिको नेपालको पर्यटन परिदृश्यबारे हामीले पर्यटन पुनरुत्थान कार्यदल नेपालका संयोजक दीपक राज जोशीसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई सोधेका थियौँ चाडबाडका सन्दर्भ पारेर पर्यटकीय स्थलहरूमा नेपालीको चहल पहल बढेको देखिन्छ के आन्तरिक पर्यटन फस्टाउन थालेको सङ्केत हो?
केही समयहरू छन् त्यसको आसपास चाहिँ नेपालको यो आन्तरिक पर्यटन बढी बढ्ने गरे हुन्छ। जस्तो यो दसैँ तिहार ताका, यो बच्चा बच्चीको बिदा हुँदा, जाडोको बिदा हुँदा, नयाँ वर्षको आगमनको आसपास, आर्थिक वर्ष सकिँदा अथवा सुरु हुँदा त्यस्तो आसपास चाहिँ आन्तरिक पर्यटनका मुभमेन्टहरू बढी हुने गरेको छ। सायद लामो बिदा भएर पनि होला। फेरि कोरोना महामारीको त्रास पनि अहिले निकै घटेर गएको छ, खोप लगाउने पनि निकै बढेको छ। यी सबै चिजले गर्दा होला आन्तरिक पर्यटकको चहल पहल आगामी केही दिनमा निकै राम्रो भएर जाने देखिन्छ। अब यो कोभिडका कारण चाहिँ यतिखेर अब स्रोत मुलुक या नेपालकै पनि विभिन्न नियमका कारण चाहिँ अब तत्कालै विदेशी पर्यटकहरू वात्तै आइहालन् भन्ने सम्भावना पनि कम रहेको भन्ने गरिएको छ। यो चाहिँ अब आन्तरिक पर्यटनलाई अझ रणनीतिक रूपमै बढावा दिने एउटा अवसर समय पनि हो कि? निकै राम्रो अवसर हो वास्तवमा। यो सन् 2019 को अवस्था हामीले हेऱ्यौँ भने करिब करिब 13 लाख नेपालीहरू नेपालभन्दा बाहिर पर्यटकका हिसाबले जान्थे होइन। अब अहिले संसारका धेरै मुलुकहरू खुलेका छैनन्। केही मान्छेहरू मालदिभ, दुबई जस्तो गन्तव्यमा गइरहेछन्, तर यो अरू गन्तव्यहरूमा चाहिँ जान सकिरहेको छैनन्। त्यो बाहिर घुम्न जाने जुन एउटा सेगमेन्ट छ त्यो पनि नेपालभित्रै घुम्नलाई आतुर छ र घुमिरहेको छ। र त्यो सेगमेन्ट भने अन्तर्राष्ट्रिय पर्यटकहरू सरह नै बढी खर्च गर्न सक्ने पर्यटकीय गतिविधिहरूमा संलग्न हुन खोज्ने सेगमेन्ट हो। त्यसलाई नेपालभित्रै जोड्न निकै राम्रो मौका हो। र एउटा कुरा राम्रो के भएको छ भने नेपालभित्रै हामीले हेर्दाखेरि चाहिँ संसारका धेरै कम मुलुकहरूमध्ये नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर खोप दिने काम गरियो होइन। आजका दिनमा रेस्टुरेन्टमा, ट्राभलमा, ट्रान्सपोर्टमा, गाइडमा होइन, हाउसकिपिङमा जति पनि काम गर्ने कामदार वर्ग हुनुहुन्छ उहाँहरू चाहिँ फुल्ली भ्याक्सिनेट भइसक्नु भएको छ। सगरमाथा क्षेत्र, अन्नपूर्ण क्षेत्र जुन पदयात्राका लागि निकै पपुलर क्षेत्र हुन्, बर्दिया, चितवन, नगरकोट, धुलीखेल होइन, पोखरा यस्ता धेरै ठाउँहरूमा टुरिज्मको फ्रन्ट लाइन मात्र होइन कि स्थानीय समुदाय पनि भ्याक्सिनेट भइसकेका छ कि यो गन्तव्यका वरिपरि, जुन चाहिँ निकै राम्रो पक्ष हो। र यसले पनि आन्तरिक पर्यटकलाई र बाह्य पर्यटकलाई पनि एउटा कन्फिडेन्स चाहिँ दिइरहेछ। अहिले अब धानी नै मात्रै हो, अब कमाउनलाई चाहिँ विदेशी नै आउनुपर्छ भन्ने खालको भनाइ पनि पाइन्छ। तर अहिले तपाईँले जुन एउटा तथ्याङ्क देखाउनु भयो 13 लाख आसपासमा नेपालीहरू बाहिर घुम्न जाने भनेको, अब त्यो भनेको त विदेशीहरू त्यतिकै सङ्ख्यामा नेपाल आउने सङ्ख्या बराबर जस्तै देखियो। यो अब धानी नै मात्र नभएर एउटा आत्मनिर्भर नै नेपाली आन्तरिक पर्यटकबाट हुन सकिने सम्भावना पनि त एउटा देखियो नि तथ्याङ्कको हिसाबले गर्दाखेरि। वास्तवमा हाम्रो नेपालमा आन्तरिक पर्यटनको गतिविधि त्यति पुरानो, त्यति बलियो हुँदै होइन होइन। यो पछिल्ला केही वर्षहरूमा मात्र बढिरहेको छ। अब अन्य हामीले मुलुकहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ आन्तरिक पर्यटनको गतिविधि एकदम बलियो हो। र आन्तरिक पर्यटनले एउटा यस्तो राम्रो जग बसाल्छ जसले चाहिँ समग्र पर्यटनका लागि एउटा बलियो पूर्वाधार तयार गर्छ होइन। अब आजका दिनमा हामीले हेर्दा रारादेखि, इलामदेखि, बर्दियादेखि होइन जति पनि नयाँ गन्तव्यहरूमा पर्यटन चाहिँ बढ्दै गएको छ। त्यो आन्तरिक पर्यटनले यसलाई फैलाइरहेको छ। ती क्षेत्रमा आन्तरिक पर्यटनकै गतिविधिका आधारमा लगानी बढिरहेछ। र त्यहाँ लगानी बढ्नु भनेको भोलिका दिनमा बाह्य पर्यटनका लागि पनि एउटा आधारभूत सर्भिसका हिसाबले, यो अकोमोडेसनको इन्फ्रास्ट्रक्चरका हिसाबले तयार हुनु हो। त्यो एकदमै राम्रो हो। तर त्यति हुँदाहुँदै पनि बाह्य पर्यटकको महत्त्व पनि हामी कहाँ त्यत्तिकै छ। जस्तो वैदेशिक मुद्रा आर्जनमा दोस्रो बढी योगदान दिने क्षेत्र हो पर्यटन होइन। नेपालको छवि प्रचार प्रसार गर्न पनि महत्त्व छ। प्रकृतिका हिसाबले नेपाली पर्यटकहरू खानपिनमा बढी खर्च गर्नुहुन्छ भने बाह्य पर्यटकहरूले गतिविधिमा बढी खर्च गर्ने गर्छन् होइन। अनि रोजगारको सिर्जनामा पनि अझ बढी त्यसको भूमिका रहन्छ। त्यो हिसाबले चाहिँ बाह्य पर्यटन पनि हामीलाई त्यत्तिकै महत्त्वपूर्ण छ। अब भर्खरै पूर्ण खोप लगाइसकेकालाई क्वारेन्टाइन बस्नु नपर्ने र अनअराइभल भिजा दिने पोलिसी जुन आएको छ त्यसले बाह्य पर्यटक पनि यो आगामी सिजनदेखि केही न केही चहलपहल हुन्छ भन्ने देखिया चाहिँ इन्क्वायरिजहरू धेरै नै आइरहेछ। विज्ञहरूले चाहिँ अब यो कोभिडले जुन एउटा संसारलाई नै उथलपुथल गरायो, यसले कोभिड अघिको अवस्था र कोभिड पछिको अवस्थाको समय ल्याइदियो भन्ने समीक्षा भइरहेको छ। अब तपाईँहरूले पनि नेपालमा अब कोभिड पछिको पर्यटनलाई कसरी लैजाने भनेर एउटा टास्क फोर्स नै बनाएर काम गर्नुभएको थियो। त्यसमा चाहिँ अब के छ रणनीति नर्मल हुँदै जाँदाखेरि चाहिँ? दुई तीनटा चिजमा चाहिँ हामी एकदम क्लियर भएर हिँड्नुपर्ने छ। एउटा अहिले यो कोभिड महामारीका बीचमा र कोभिड महामारी पछि हिँड्न जाने पर्यटकहरूको रोजाइ के हुन्छ भनेर चाहिँ थुप्रै सर्वेहरू भएको छन्। ती सर्वेहरूको एउटा निचोड के छ भने प्राकृतिक गन्तव्यहरू, अलिकति आइसोलेसन बेस्ड एक्टिभिटिजहरू लिएर शान्त ठाउँतिर जाने कुरा भन्न खोज्नु, अलिकति भनौँ न ग्रुपमा नहिँडेर छुट्टा छुट्टै गरिने गतिविधिहरू अनि कम भिडभाड हुने गन्तव्यहरूको चाहिँ निकै खोजी हुन्छ भनिया छ।
त्यो हिसाबले नेपाल त्यस्तै खालको गन्तव्य हो। जस्तो अब हामी कहाँ 90-95% भन्दा पनि बढी गन्तव्यहरू पर्वतीय, पदयात्राका, वन्यजन्तुको होइन, यो जङ्गल सफारीका यी सबै प्राकृतिक गन्तव्य हुन्। जस्तो पदयात्रामा जाँदाखेरि 3000 मिटर भन्दा माथि एउटै ग्रुप पनि छुट्टा छुट्टै पेसमा हिँड्ने गर्छन्, चाहे प्याराग्लाइडिङ भनौँ चाहे अरू चिजहरू होइन। फेरि सानो गग्रुपमा आउने गन्तव्य हो नेपाल। त्यो हिसाबले एकदम राम्रो खोजी हुनेछ। सुरक्षाको चासो पनि बढी हुन्छ अब आउने पर्यटकहरूको। नेपाल गन्तव्य कसरी सुरक्षित छ भनेर चाहिँ प्रत्याभूत गर्नुपर्नेछ। धेरै गन्तव्यहरूमा क्वारेन्टाइनहरू, पिसिआर टेस्टहरू, अनेक थरीका टेस्टहरूले गर्दा अलिक झन्झटिलो यात्रा हुन्छ भन्ने त्रास छ नयाँ यात्रुहरूमा। अब त्यसमा पनि हामीले विश्वसनीयता दिन सक्नुपर्नेछ। र अर्को चाहिँ के छ भने जे जति सकारात्मक कुराहरू यहाँ गन्तव्यभित्र भइरहेको हुन्छन् ती सकारात्मक कुराहरूलाई स्रोत बजारहरूमा एकदमै नियमित रूपले, एग्रेसिभले र आधिकारिक ढङ्गबाट चाहिँ जति धेरै सञ्चार हुन सक्यो त्यसले चाहिँ त्यति छिटो पुनरुत्थान गर्न सघाउ पुर्याउनेछ। अहिले बबल कोरिडोर भनेर एकदम पपुलर भएको छ एउटा शब्द। यसमा यस्तै यस्तै कोरिडोर हेरेर एउटा मार्केटिङ स्ट्राटेजी बनाउनु पर्नेछ। त्यो बजारीकरणको रणनीति चाहिँ कस्तो हुन सक्छ भने अब आजका दिनमा संसारमा सबै पर्यटक एकैपल्ट पनि घुम्न निस्किरहेका छैनन्। 2019मा हामीले हेऱ्यौँ भने 1 अरब 40 करोड पर्यटक घुम्न निस्के आफ्नो देशभन्दा बाहिर होइन। 2021को आदि भइसक्दाखेरि 2021मा करिब 60-70 करोड मान्छेहरू घुम्न निस्केलान् भन्ने छ होइन। तर घुम्न जाने गन्तव्य पनि कम छन् कि। त्यो हिसाबले हामीले चाहिँ बजारीकरण गर्दाखेरि यस्तो सेगमेन्ट हेर्नु पर्यो जहाँबाट पर्यटक आउन पनि सजिलो छ र फर्किँदा फेरि आफ्नो देशमा क्वारेन्टाइन बस्नु पर्दैन। अब त्यस्ता गन्तव्य अहिलेका दिनमा हेर्दाखेरि भारत छ, बङ्गलादेश छ, दुबई छ, इजरायल छ, युरोपियन केही कन्ट्रिजहरू खुलिरहेछन् जस्तो जर्मनी छ, नेदरल्यान्ड्स छ होइन। अब यस्ता थुप्रै गन्तव्यहरू खुला हुँदैछन् र यस्ता सेगमेन्ट हेरेर हामीले एउटा एकदमै राम्रो एउटा बजारीकरणको रणनीति बनायौँ भने त्यसले हामीलाई छिटो पुनरुत्थान गर्न एकदमै सघाउ पुर्याउनेछ। अब फेरि एकचोटि आन्तरिक पर्यटनमा फर्कौँ। अब नेपालमा चाहिँ चाहे सरकारी कार्यालयहरू हुन् या निजी अब रोजगारदाताहरू हुन्, उनीहरूले चाहिँ अब आफ्ना कर्मचारीहरू घुमाउन्, आफ्ना कर्मचारीका परिवारहरू घुमाउन् भनेर रणनीतिहरू, सुविधाहरू त्यो अनुसार गरेको देखिन्छ कि देखिँदैन? किनकि बजेटमा यो कुरा वर्ष नै आइरहेको हुन्छ। यो अब व्यवहारमा चाहिँ कतिको लागू भएको छ? यसमा अलिकति कमै देखिन्छ। वास्तवमा आन्तरिक पर्यटनका लागि 2-3टा चिज महत्त्वपूर्ण हुन्छन्। एउटा चाहिँ वातावरण बनाउने कुरा, जसमा हामीले अलिकति जनचेतनाका क्याम्पेन, प्रवर्धनका यो अभियानहरू चलाउनु पर्ने हुन्छ। अर्को चाहिँ अहिले नेपाली पर्यटकहरू लक्षित प्याकेजहरू पनि निजी क्षेत्रबाट आइरहेछ, जुन सकारात्मक कुरा हो। हिजोका दिनमा त्यो हुँदैन थियो होइन। त्यसले पनि अलिअलि मान्छेहरूलाई चाहिँ प्रविधिमा डिजिटली कनेक्सन भइसकेपछि अझ बढी त्यसले सहयोग गर्ने गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा विगतदेखि नै यो आन्तरिक पर्यटनलाई बढावा दिनका लागि 2टा निर्णय चाहिँ महत्त्वपूर्ण हुन्छन्। राज्यका तर्फबाट त्यो हुनुपर्छ भन्ने लबिङ हुँदै आएको थियो। एउटा 2 दिने बिदा दिने चलन, सप्ताहन्त 2 दिनको, संसारका धेरै देशहरूमा त्यो छ। त्यो चाहिँ हुन सकेन। तर यही वर्षको एउटा यो वार्षिक बजेट वक्तव्यमा पनि भ्रमण गर्नलाई अफिसले नै केही इन्सेन्टिभ दिने भन्ने कुरा, त्यो जेठ 15मा आएको कुरा आज कार्यान्वयनमा छैन, कार्यविधि नै बनाएको छैन भन्ने कुरा छ होइन। वास्तवमा यस्ता चिजहरूमा चाहिँ ढिलो हुनु हुँदैन। अन्यथा के हुन्थ्यो भने इन्सेन्टिभ पाउने क्राइटेरियामा योग्य चाहिँ करिब 4 लाख जनशक्ति हुन्थ्यो होइन। अब निजामतीको कर्मचारीहरू करिब 1 लाखको हाराहारीमा हुनुहुन्छ। नेपाल प्रहरी, नेपाल आर्मी, शिक्षक, सार्वजनिक संस्थानमा काम गर्ने कामदारहरू, 4 लाख मान्छेले 10,000 मात्रै खर्च गर्दा पनि 4 अरब भन्दा बढीको पुँजी चलायमान हुन्थ्यो हाम्रो यो बजारमा होइन। र त्यसले पर्यटन मात्र होइन कि समग्र क्षेत्रलाई नै पुनरुत्थान हुनका लागि सहयोग गर्थ्यो। फेरि पर्यटन भने चाहिँ अलिकति ठुलो सप्लाई चेनमा सर्भाइभ हुने र थ्राइभ हुने सेक्टर हो। अन्तिमतिर दिपकजी, अब तपाईँ अब नेपाल पर्यटन बोर्डमा पनि रहेर काम गर्नुभयो। नेपालका गन्तव्यहरू चाहिँ यो विश्व स्तरमा कतिका महत्त्वपूर्ण छन् या पुनर्ताजगीका लागि अब लाखौँ मान्छेहरू बाहिर घुम्न गइरहेका छन्। पहिला देश चिनौँ भन्ने जुन एउटा अभियान पनि सरकारले चलाउने गरेको छ, नेपाली गन्तव्यहरू चाहिँ कतिका विशेष छन्? वास्तवमा सामाजिक आर्थिक पाटोका होइन थुप्रै पक्षमा हाम्रो अलिकति विश्व स्तरमा कमजोरी जस्तो देखिए पनि पर्यटनमा हाम्रो छवि एकदमै बलियो छ। अब पर्वतीय अनि पदयात्रा मात्र नेपाल भनेको एउटा पायोनियर गन्तव्य नै मानिन्छ। संसारका मान्छेहरू चाहिँ नेपाल आउनलाई पदयात्राकै लागि, पर्वतारोहणकै लागि तपाईँको हजारौँ डलर राजस्व तिरेर आइरहेछन् भने पक्कै पनि यो त विशिष्ट केही चिज हो भनेरै आएको हो नि। र यस्तो आफ्नै देशमा भएका चिजहरू हामीले अनुभूत नगर्दा, घुम्न नपाउँदा सायद हामीले चाहिँ देशप्रतिको माया त्यति नभएको पनि हुन सक्ला कि होइन। त्यो हिसाबले चाहिँ यस्ता अकेजनहरूमा हामीले चाहिँ जति धेरै देश घुम्न सक्यौँ त्यति देश चिन्न सक्छौँ, जति देश चिन्न सक्यौँ त्यति धेरै हामीले योगदान गर्न सक्छौँ देशको समृद्धिका लागि। त्यो हिसाबले चाहिँ आन्तरिक हिसाबले विश्वस्तरीय
हामी कहाँ चाहिँ पर्यटकीय गतिविधि, सम्पदा र गन्तव्यहरू छन्, त्यसको आफैले पनि हामीले अनुभूत गर्ने गरौँ। त्यो भयो भने पक्कै पनि त्यसको देशभित्रलाई पनि सकारात्मक सन्देश पर्छ र बाहिर जाँदा पनि हामीले नेपालको निर्धक्कसँग प्रचार गर्न सक्छौँ। मेरो एउटा उदाहरण, करिब 15-16 वर्ष अगाडि म जोमसोम गएँ फर्स्ट टाइम होइन। त्यहाँ जाँदाखेरि यति राम्रो, यति सुन्दर, यति विशिष्ट नेपाल छ भन्ने मैले कल्पना पनि गरेको थिएन कि होइन। आन्तरिक पर्यटनबाटै कमाउने र आत्मनिर्भर बन्ने सक्ने समय चाहिँ आइसकेको हो भनेर बुझ्दा हुन्छ। काठमाडौँको लागि चाहिँ अलिअलि गाह्रो देखिया छ, नभए काठमाडौँ बाहिरको गन्तव्यहरूमा अहिले भनौँ न, अहिले यो पर्यटन क्षेत्रलाई बचाएका नै आन्तरिक पर्यटनले छ। र अहिले मात्र होइन कि विभिन्न खालका यस्ता सङ्कटहरू आउँदाखेरि चाहिँ आन्तरिक पर्यटनका गतिविधिहरूले नै हाम्रो उद्योगलाई बचाउने गरेको छ पछिल्ला दिनहरूमा होइन। यसले एउटा बलियो आधार चाहिँ तय गरेको छ। अब विगतमा अलिअलि यो पूर्वाधारले हामीलाई चुनौती दिइरहेको थियो, अहिले पूर्वाधार पनि हाम्रो बढ्दै गएको छ। त्यो हिसाबले कता कता मलाई के लाग्छ भने 2010 देखि 2020 को दशक हामी कहाँ यो रेमिटेन्स इकोनोमीले डोमिनेट गरेको दशक रह्यो। अब अलिकति हामीले यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट परिचालन गर्न सक्यौँ र जान्यौँ भने 2020 देखि 2030 को दशक चाहिँ हाम्रो यो इकोनोमिक सेक्टरले ड्राइभ गर्ने, लिड लिने सेक्टर चाहिँ पक्कै हुन्छ जस्तो देखिन्छ। उनी थिए पर्यटन पुनरुत्थान कार्यदल नेपालका संयोजक दीपक राज जोशी। हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अन्तिम प्रसङ्ग खेलकुदको। नेपाली राष्ट्रिय फुटबल टोली पहिलो पटक दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। 28 वर्ष लामो च्याम्पियनसिपको इतिहासमा यसअघि कहिल्यै सेमी फाइनलभन्दा माथि उठ्न नसकेको नेपाली टोलीको यसपालिको सफलताको यात्रालाई फुटबल विश्लेषकहरू टिम एकता र राम्रो तयारीको संयोजन भनेका छन्। नेपालको त्यो यात्राबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको एक रिपोर्ट। दक्षिण एसियाली क्षेत्रको टापुहरूको सानो देश मालदिप्सको राष्ट्रिय रंगशालामा शनिबार राति नेपाल र भारत बीच साफ च्याम्पियनसिपको फाइनल खेल तय भइसकेको छ। पटक पटक राम्रो खेल्ने तर सेमी फाइनल भन्दा माथि उठ्न नसकेको नेपाली टोलीले मुख्य प्रतियोगिताहरूमा कता कता सफलताको सूत्र बिर्से जस्तो भान हुन्थ्यो। तर यसपालि सबै कुरा राम्रो हुनुको मुख्य कारण मानिन्छ नेपालका कुवैती प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको रणनीति। मालदिप्समा रहेका खेल पत्रकार हिमेश रत्न बज्राचार्य। नेपाल टिम एक प्रकारले प्रशिक्षक अब्दुल्ला अल्मुताइरी भएको छ, अरू सबै खेलाडी ओजिलमा परिरहेको छ र सबै चर्चा अल्मुताइरीको मात्रै भएको छ। अल्मुताइरी को हो र कस्तो मान्छ त्यसको उत्तर छैन। अल्मुताइरी कहिलेकाहीँ एकदम आक्रमक देखिन्छन्, कहिलेकाहीँ एकदम सरल देखिन्छन्, कहिलेकाहीँ एकदम भरात्मक देखिन्छन्, कहिलेकाहीँ एकदम उत्तेजक देखिन्छन्। उनले कस्तो नीति अपनाउँछ त्यो पनि भन्न गाह्रो। त्यो हिसाबमा यसपालि नेपालसँग के छ भन्दा नेपालसँग अल्मुताइरी छ। दक्षिण एसियामा नेपाली टोलीको छवि सुन्दर खेल पस्केर केही उपलब्धि नलिई फर्किने डार्क हर्स राष्ट्रको रहँदै आएको थियो। तर यसपालि टोलीले मालदिप्स जानु अगाडि गरेको चुस्त तयारीलाई सफलताको कारण मानिएको छ। नेपालले प्रतियोगिताको लागि 5 महिना लामो तयारी गरेको थियो। त्यस क्रममा टोलीले भारतलाई नेपालमा आमन्त्रण गरी 2 मैत्रीपूर्ण खेल खेलेको थियो। त्यसपछि कतारमा टोलीले अन्तिम चरणको बन्द प्रशिक्षण राखेको थियो र ओमानको राष्ट्रिय टोलीसँग मैत्रीपूर्ण फुटबल खेलेको थियो। नेपाली टोलीका म्यानेजर मधुसूदन उपाध्याय भन्छन्, नेपाली टिमले जुन हिसाबले मैत्रीपूर्ण खेलदेखि लिएर 3 नेसन कपदेखि लिएर इन्डियालाई नै मैत्रीपूर्ण 2टा खेल्न बोलाएर 5-6 महिनाको जुन तयारी थियो त्यो एकदमै नेपाली फुटबलको इतिहासमा अहिलेसम्म यस्तो खेलाडीहरूले अवसरहरू पाएको पनि थिएन। सबै विषयले साथ पनि दिएको हो। फाइनलको यात्रा तय गर्दासम्म नेपाली खेलाडीहरूको फिटनेसमा समस्या देखिएको छैन। नेपाली टोलीको यो अर्को बलियो पक्ष मानिएको छ। कारणबारे टोलीका डाक्टर राजु डङ्गोल भन्छन्, हाम्रो केटाहरू धेरै फ्रेन्डली म्याचहरू खेले, त्यही माथि पनि हाम्रो क्लोज क्याम्पहरू कतारमा राख्यो। कतारमा पनि त यो टेम्परेचर त्यस्तै हुन्छ हैन, यहाँको जस्तै मिल्दो जुल्दो छ। यसरी एकपछि अर्को गरी सफलताको यात्रामा अगाडि बढ्दै इतिहास रचेको नेपाललाई अब उपाधि जितेर अर्को इतिहास रच्ने अवसर छ। दक्षिण एसियाली फुटबलमा भारतको वर्चस्व मात्र होइन, सानो राष्ट्र मालदिप्स र बंगलादेश तथा एक समय सार्क सदस्य रहेको अफगानिस्तानले उपाधि जितिसक्दा नेपालको हातमा निराशा मात्रै लागेको थियो। अहिले उपाधि नजिक पुगेको टोलीले यदि सार्क क्षेत्रको फुटबल च्याम्पियन बन्न सके नेपाली फुटबलले नयाँ मुहार फेर्ने विश्वास खेलाडी रोहित चन्दको छ। उनको भनाइबारे पत्रकार हिमेश बज्राचार्य भन्छन्, रोहित चन्दले के भन्नुभएको थियो भने नेपालले फाइनल जित्छ भने त्यो नेपाली फुटबलको कोसे ढङ्ग हुन जहाँ टिकेर हामी धेरै माथि पुग्न सक्छौँ, साउथ एसिया छोडेर एसियामा के गर्न सक्छौँ भन्ने सपना बुझ्न सक्छौँ। त्यसको लागि पक्कै पनि सरकार र एन्फाको सहयोगहरू चाहिन्छ। तर त्यसको लागि भनेको नतिजाले पनि धेरै फरक पर्छ। त्यो नतिजा चाहिँ शनिबार हुने फाइनलले दिन सक्छ। रोहितले भने जस्तै फाइनलको सफलताले नेपाली फुटबल अर्को स्तरमा पुग्न सक्छ। यद्यपि फाइनलमा जिते पनि हारे पनि नेपाली फुटबल सफलताको एउटा छेउमा पुगिसकेको छ। त्यो सफलताको लागि यो टोलीलाई लामो समयसम्म याद गर्नेछ। विश्लेषकहरू भन्छन्, फुटबलको यो सफलता खेलाडीहरूको सामूहिक भावनाका कारण पनि अविस्मरणीय हुनेछ। निरञ्जन राजवंशी,
BBC काठमाडौँ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।